सोमबार ललितपुरमा विश्व वातावरण दिवसको अवसरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतले लेनदेनका कारण अहिले अपराधिक क्रियाकलापहरू बढ़िरहेको उल्लेख गर्दै यस्ता गतिविधिमा आफू नलागेको र कहिल्यै नलाग्ने पनि प्रतिबद्धता जनाउनुभयो भयो आफूलाई जोखिमसँग खेल्ने बानी रहेको भन्दै राम्रा कामका लागि कुनै पनि जोखिमसँग जुझ्ने बताउनुभयो हामीले राम्रा काम काम सबै सबै मिलेर मिलेर गर्नुपर्छ सबैको गरेको हामी सफल भएका छौँ त एक्लै मैँ भनेर गर्न थाल्यो भने त्यो मबाट पनि सम्भव छैन कसैबाट पनि सम्भव छैन यो प्लास्टिक जन्ने पदार्थको प्रयोगलाई यसलाई चाहिँ यसलाई चाहिँ यो यसलाई चाहिँ के भन्छ डेस्ट्रोय गर्ने विषयमा हामीले चाहिँ बिस्तारै बिस्तारै हामीले क्रमशः अगाडि बढाउँदै जाउँ र यसलाई नीति निर्माण गर्ने कुरामा केही कुरा छ भने तपाईँहरूलाई हामी मन्त्रालय ओपन राख्न चाहन्छौँ कसैले लिखित रूपमा सहयोग सुझाव दिन चाहन्छौँ हुन्छ भने पनि तपाईँहरूलाई स्वागत छ र मन्त्रालयमा हामी अहिले चाहिँ गुनासो उजुरी भन्नु सल्लाह दिने त्यस्तो खालको डेस्क र टेलिफोनको सबै व्यवस्था गरेर हामी काम गर्न तयार छौँ र म तपाईँहरूलाई इमान्दारीपूर्वक के भन्छु भने मेरो बुद्धिले भ्याएसम्म जानेसम्म मैले गलत काम गर्दिनँ अब यो धेरैलाई जगजार भएको विषय र यसले आपराधिक गतिविधि निम्ति आएको विषय लिने दिनेका कुराहरू पनि धेरै छन् म यो कुरामा हिजो पनि पनि छैन भोलि स्वास्थ्य तथा जनसंख्या मन्त्रालय मन्त्री बस्नेतले मानव सभ्यताकै शत्रुको रूपमा प्लास्टिक जन्य पदार्थहरू देखिन थालेको बताउनुभयो वहाँले प्लास्टिककै बुढ़ा रूपमा नष्ट गर्न पनि नसकिने र न्यूनीकरणको लागि विकल्प नहुँदा समस्या शीर्षन भएको बताउनुभयो प्लास्टिक जन्य सामग्रीका कारण वातावरण धेरै प्रदूषित भएको भन्दै यसको असर नेपालमा पनि धेरै परिरहेको बताउनुभयो प्लास्टिक जन्य सामग्रीको प्रयोग कम गर्ने कुरामा सार्क राष्ट्रहरूले एक भएर काम गर्नुपर्ने बताउनुभयो प्लास्टिक जन्य सामग्रीको प्रयोग कम गर्नका लागि जनचेतनाका साथै सरकारी स्तरबाट न्यूनीकरण गर्न आवश्यक नीति निर्माण गर्नुपर्नेमा जोड दिनुपर्ने भयो प्लास्टिक जन्य प्रदूषित गरेको छ मात्रै होइन कतिपय गाई गाईवस्तुहरूले यो प्लास्टिक चपाएर अन द स्पट डेथ भएको हुन्छ र यो नियन्त्रण गर्नलाई यसलाई न्यूनीकरण गर्दै जानका लागि हामीले यसको विकल्प यसको अल्टरनेट के हो त प्लास्टिकको अल्टरनेट त्यो विषयमा पनि हामी गम्भीर हुन सकिरहेका छैनौँ यो एउटा सङ्गठन एउटा देशले मात्रै चाहेर यो समस्या समाधान गर्ने सम्भावना चाहिँ यो एकदम कमजोर हुँदै गइरहेको छ यसको लागि चाहिँ कलेक्टिभ इफोर्ट जरुरी छ भन्ने मलाई लाग्छ त्यसैले आज यो कलेक्टिभ इफोर्टका लागि सार्क कन्ट्रिजहरूले चाहिँ जुन ढङ्गले प्रयास गरेको छ र आज हामीले यो आयोजक साथीहरूले सार्क डेलिगेट नै यहाँ बोलाएर चाहिँ अब यस यो क्षेत्रमा विशिष्ट रूपमा काम गरेका व्यक्तित्वहरूलाई गरे बोलाएर आज यो जुन किसिमको एउटा सेमिनार भनौँ अथवा यो छलफलको विषय भनौँ हामीले गरिरहेका छौँ वन तथा वातावरण मन्त्री डाक्टर वीरेन्द्र प्रसाद महतोले वातावरणलाई मैत्रीपूर्ण बनाउन फेबाट सुधार गर्न जरूरी रहेको बताउनु भएको छ वहाँले सबै नेपाली नागरिकहरूले फोहोर गर्दिन ना भन्ने प्रण गर्न आवश्यक रहेको बताउनुभयो वहाँले अहिले विश्वको चुनौती भनेको जलवायु परिवर्तनको निर्मूल पार्नु रहेकाले नेपालबाट नै यसको थालनी गर्नुपर्ने बताउनुभयो वहाँले हरेक नेपालीहरूले आफ्नो जन्मदिनमा एउटा बिरुवा रोप्दै जाने हो भने देश हराभरा हुने बताउनुभयो हामी यदि साँच्ची नै यो प्रदूषणलाई यो वातावरणलाई मैत्रीपूर्ण बनाउने हो भने अरूको उपदेशबाट नभई अरूको सल्लाह र सुझाउबाट र भाषण नसुनिकन यदि हामीले आफ्नैबाट प्रयासबाट व्यक्तिगत प्रयासबाट सुरुवात गऱ्यौँ भने प्रत्येक विद्यार्थी या प्रत्येक भाइ बहिनी या तिन करोड नेपाली जनताले हामीले प्रण गऱ्यौँ भने हामी फोहर गर्दैनौँ हामी फोहर गर्न दिँदैनौँ हामी प्लास्टिकको वस्तु प्लास्टिकको प्रयोग हुने वस्तुलाई हामी त्यसको विकल्पको रूपमा अरू चिजहरू उपयोग गर्छौँ भन्ने कुरोमा हामी अगाडि गरेर प्रण गरेर अगाडि बढ्न सक्यौँ भने यो कुरोलाई हामी छिटैभन्दा छिटै अनुमूल गर्न सक सक्छौँ मन्त्री महत्वले प्लास्टिक जन्य पदार्थको कम प्रयोग गरी पृथ्वी र प्रकृति बचाउन आवश्यक रहेको बताउनुभयो राज्य खबरका लागि वातावरण ब्युरोको रिपोर्ट